अब हाम्रो भावी सन्ततिहरूदेखि लिएर हाम्रो विद्यार्थीहरू हाम्रो प्रतिभा भएका नेपालीहरू सबैको लागि चाहिँ यो आजको आन्दोलन परेको हो नेपालले अनुसन्धान नवपरिवर्तन र आविष्कारका कुराहरूमा अहिलेसम्म हामी एकदमै पछाडि परेका छौँ त्यो कुरालाई चाहिँ हामीले एउटा जनस्तरमा पनि एउटा सचेतना जगाउनको लागि पनि यो आन्दोलन हो किनभने हामी चाहिँ यो नयाँ नयाँ कुराहरू आविष्कार गर्ने नवपरिवर्तनका कामहरू गर्ने र त्यसलाई व्यवसायीकरण गर्ने जस्ता कुराहरू गरिएन भने हामी चाहिँ हाम्रो अर्थतन्त्रलाई सुधार्न सक्दैनौँ अर्थतन्त्र सुधरेन भने हामी चाहिँ देशबाट छोडेर बाहिर पलायन हुनुपर्ने हुन्छ विदेशमा धाउनुपर्ने हुन्छ त्यस कारणले अर्थतन्त्र सुधार्नको लागि मूल जरा अर्थतन्त्र सुधार्ने बिउ भनेको चाहिँ के हो त भन्दाखेरि अनुसन्धान आविष्कार नवपरिवर्तन हो यो कुरा नेपालको लागि मात्र होइन संसारभरको सबै देशहरूलाई विकसित देशहरूले गर्ने त्यही हो जुन देशले चाहिँ नवपरिवर्तन आविष्कार अनुसन्धानमा चाहिँ एकदमै खर्च गरेको छ जोड गरेको छ त्यो देश चाहिँ विकसित हुन्छ जसले गरेको छैन त्यो हुँदैन नेपालमा पनि त्यो कुरामा चाहिँ जोड नगरेको हुनाले हामी हाम्रो अर्थतन्त्र नसुध्रेर जहिले पनि दुःख पाउनु परिरहेको छ त्यस कारणले त्यो अनुसन्धान आविष्कार गर्ने को त फेरि भन्दाखेरि प्रतिभा भएको सबै के अरे जनताले गर्नु सक्ने कुरा भएन गर्दा पनि गर्दैन त्यो प्रतिभा भएको एकदमै सृजनशील अनि नवीनतम सोच भएको हाम्रो भाइ बहिनीहरू प्रशस्त छन् उनीहरूले दुःख पाएर विदेशमा पलायन भइरहेका छन् यहाँ केही चाहिँ वातावरण नबनेको हुनाले तिनीहरूलाई वातावरण बनाउनको लागि सरकारले कदम नचाली हुँदैन मैले दस वर्ष कुरेँ दस वर्षसम्म चाहिँ कसरी कुरेँ भन्दाखेरि दुई हजार बाह्र साल सन् दुई हजार बाह्र सालदेखि सत्रस पाँच वर्ष चाहिँ मैले मन्त्रालयहरू धाएँ सबै नेताजीहरूलाई सबैलाई भेटेँ यो हाम्रो सचिवहरूलाई भेटेँ यस्तोको यसको बारेमा अनुरोध गरेँ पाँच वर्ष धाउँदाखेरि क्यासिप नलाएर छोडिदिएँ हरेस् खाएर छोडिदिएँ मैले सरकारलाई ल जसो कि मर भन्न छोडिदिएँ त्यसपछि पाँच वर्ष सन् दुई हजार सत्रदेखि दुई हजार बाइस अहिलेसम्म पाँच वर्षसम्म राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा गोठ जस्तो गाईको गोठ जस्तो चाहिँ केन्द्र खोलेर त्यहाँ चाहिँ प्रयासहरू पनि गरियो केही केही कामहरू देखाइयो यसरी गर्नुपर्छ भनेर एउटा इक्जाम्पल पनि देखाइयो देखाउँदाखेरि पनि त्यो कुरा पनि देखेन यस्तो हाम्रो भनाइ के हो भने एउटा राष्ट्रिय आविष्कार केन्द्र खोलेर हुँदैन यस्ता आविष्कार केन्द्रहरू धेरै खोल्नुपर्छ र यहाँ प्राइभेट के अरे अनुसन्धान केन्द्रहरू पनि छन् युनिभर्सिटीहरूमा पनि अनुसन्धान हुन्छ र कसैले चाहिँ एउटा मुनाफा वितरण नगर्ने किसिमले चाहिँ पनि अनुसन्धान गर्न चाहन्छन् तिनीहरूलाई पनि सहयोग गर्नको लागि सबैलाई सहयोग गर्नको लागि वातावरण बनाउनु पर्यो भनेर भन्दा भन्दा केही सि नलागेर आज यो सडकमा चाहिँ आउनु परेको हो र यो कुरालाई नेपाल सरकारले मात्र नभइकन नेपाली समाजले नेपाली समाजले पनि यसको महत्त्व बुझ्नुपर्छ र यो ज, यो जनआन्दोलनले एउटा सचेतना फैलाउनको लागि र सरकारलाई चाहिँ एकदम झकझक्याउनको लागि चाहिँ यो आन्दोलन गरिएको हो यो आन्दोलनमा चाहिँ साधारण एकदम शान्तिपूर्ण तरिकाले यो बबर महलको यो उत्तरीपट्टिको बाटोमा चाहिँ धर्ना बस्ने हो अब जो जोलाई चाहिँ आउन मन लाग्छ आउनुहोस् जो जसले यसको महत्त्व बुझ्नु भएको छ महत्त्व बुझ्नु भएको छैन भने पनि बुझ्नलाई आउनुहोस् र आफ्नो फुर्सदको समयमा आउनुहोस् र हामी चाहिँ यहाँ चाहिँ यो हाम्रो माग चाहिँ जुन छ चारवटा माग राखिएको छ त्यो चारवटा मागहरू चाहिँ मैले फेसबुकमा ट्विटरमा पनि राखेको छु र रा विभिन्न मिडियाले पनि प्रकाशन गरिसकेका छन् तेह्र त्यो हेरेर यहाँ धर्ना कसिन्छ राति दिन अनि बाटोमा बसिन्छ होइन दाल भात मोमो खाइन्छ होइन खाजा खाँदै बस्दै धर्ना कस्दै अनि सरकारलाई चाहिँ हामीले एउटा चाहिँ ढकड्याक्याइन्छ सोच्नु भएको छ होला नि आज एकछिन हल्ला गर्छन् अनि भोलिदेखि चुप हुन्छ भनेर सोध्नु भएको छ होला यो एकछिनको लागि होइन अब यसरी चाहिँ सधैँ वर्षौँ वर्ष वर्षौँ वर्ष चाहिँ यो के अरे नेताजीहरूको सरकारको मन्त्रालयको कर्मचारीहरूको ढोका के अरे के अरे चारेर उनीहरूलाई चाहिँ आ, के अरे चाकरी चाकरी चाप्लिसी गरेर हुँदैन अब यसलाई चाहिँ अन्तिम टुङ्गोमा पुर्याएरै छोड्ने हो नपुर्याउँदैसम्म यो आन्दोलन बसिरहन्छ